नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो क्लास 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा सुरुमा अलिकति थ्योरी, त्यसपछि हामी न्युमेरिकल दुई चारवटा बोर्डको प्रब्लमहरू सल्भ गर्नेछौँ। र यसको लागि चाहिँ थ्योरी एकदमै इम्पोर्टेन्ट हुन्छ। जुनसुकै च्याप्टरमा पनि एकाउन्टको पहिला थ्योरिटिकल ब्याकग्राउन्डहरू जान्नुपर्छ र थ्योरिटिकल ब्याकग्राउन्ड जानिसकेपछि बल्ल न्युमेरिकलको लागि धेरै हेल्प हुन्छ है। र यो पनि त्यस्तै नै हो। पहिला यो चाहिँ रिजन्स फर डिफरेन्सेसहरू जान्यौँ भने बल्ल अलिकति हाम्रो हिसाबको लागि चाहिँ के त इजी हुन्छ। ठिक छ। जस्तै अब यसले के भन्छ भन्दा सुरुमा अलिकति ब्याकग्राउन्डमा जाउँ। यसले के भन्छ भन्दा हामीले कस्ट सिटमा पनि हामीले प्रफिट निकाल्यौँ है, कस्ट सिटमा, जसलाई हामी कस्ट एकाउन्ट पनि भन्न सक्छौँ। र अर्को चाहिँ के त पिएल एकाउन्ट, जुन हामीले फाइनल एकाउन्टमा ट्रेडिङ पिएल ब्यालेन्स सिटबाट ब्यालेन्स सिट जुन फाइनेन्सियल स्टेटमेन्ट वा फाइनल एकाउन्ट गऱ्यौँ त्यहाँबाट पनि प्रफिट निकाल्छौँ। र त्यो प्रफिट र त्यो प्रफिट दुईटा प्रफिट चाहिँ किन डिफरेन्स हुन्छ त भन्ने बारेमा चाहिँ हामी चाहिँ यो च्याप्टरमा डिस्कस गर्छौँ। ठिक छ। अब यसमा र यसमा त फरक परिहाल्छ, किन भन्दा कस्ट एकाउन्ट वा कस्ट सिटको फर्मेट नै फरक छ र यो ट्रेडिङ र पिएलको फर्मेट नै फरक छ। र फर्मेट नै फरक भइसकेपछि र यसको पर्पस पनि स्पेसल्ली चाहिँ के त यसको कस्ट एकाउन्टको वा कस्ट सिटको मेन पर्पस भनेको कस्टलाई देखाउने हो। प्रोडक्सनको कस्ट कति, फ्याक्ट्रीको कस्ट कति, त्यसै गरी यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ कति भनेर यसरी लेभल वाइज चाहिँ कस्ट देखाउने यसको मेन अब्जेक्टिभ हो भने यसको त ट्याक्स पर्पसको लागि रियल प्रफिटको डाटा देखाउँछ यसले भने यसको मेन अब्जेक्टिभ नै फरक हुने भइसकेपछि प्रफिट पनि फरक हुन्छ। ठिक छ। र यसको फर्मेट पनि फरक छ। ठिक छ। त्यो त हामीले पढिसकेका छौँ। त्यही भएर चाहिँ के त हो, अब यहाँ चाहिँ कुन के कुराले चाहिँ यहाँ डिफरेन्स हुन्छ र त्यसलाई रिकन्साइल भनेको चाहिँ हामीले 11 क्लासमा हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि गरिसकेका छौँ। ठ्याक्कै त्यसरी नै के त यहाँ पनि गर्छौँ। ठिक छ। र यसको डेफिनेसनमा जाउँ। यसको डेफिनेसनले के भन्छ भन्दा अ स्टेटमेन्ट प्रिपेयर्ड फर रिकन्साइलिङ द प्रफिट बिट्विन फाइनेन्सियल एन्ड कस्ट एकाउन्टिङ इज नोन एज कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। वास्तवमा यो दुईटाको प्रफिटलाई चाहिँ रिकन्साइल गर्ने र यसको रिजन यो कारणबाट चाहिँ यिनीहरू दुईटाको प्रफिट फरक पर्यो भनेर जुन स्टेटमेन्ट बनाइन्छ त्यसैलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। र यो कस्ट वास्तवमा यसको नाम भनेको प्रफिट रिकन्सिलिएसन स्टेटमेन्ट हुनुपर्ने हो। ठिक छ। यसको अर्थ त त्यही हो है। र यसमा प्रफिट कसरी फरक पर्छ त भन्दा हो यसको रिजनहरू वा कजेज अफ डिफरेन्सेस बिट्विन प्रफिट सोन बाई कस्ट एकाउन्ट एन्ड फाइनेन्सियल एकाउन्ट भनेर भन्छौँ। र यसको चाहिँ मेन 5वटा चाहिँ के त डिफरेन्सहरू चाहिँ के त यहाँ लेखिएको छ। फर्स्टमा चाहिँ के त ट्रान्ज्याक्सन सोन इन फाइनेन्सियल एकाउन्ट ओन्ली। फाइनेन्सियल एकाउन्ट र पिएल एकाउन्ट भनेको एउटै हो। धेरैवटा आइटमहरू हामीले पिएल एकाउन्टमा मात्रै देख्छौँ जुन कस्ट एकाउन्टमा देख्दैनौँ। त्यो कारणले गर्दा यो दुईटाको प्रफिट चाहिँ के त फरक हुन्छ। जस्तै के त भन्दा ट्रान्सफर अफ प्रफिट, यहाँ जस्तै हामीले पिएल एकाउन्ट वा उता पिएल एप्रोप्रिएसनमा उतापट्टि डिभिडेन्ड पे, ट्रान्सफर टु जेनरल रिजर्भ त्यस्ता आइटमहरू थियो भने यहाँ त्यस्तो आइटमहरू आउँदैन, कस्ट सिटमा छैन र त्यसले गर्दा चाहिँ के त फरक पर्छ प्रफिट। त्यसै गरी फाइनेन्सियल चार्जेसहरू जस्तै अमोर्टाइजेसन अफ गुडविलहरू जस्तै इन्टेन्जिबल एसेट्सको अमोर्टाइजेसन हुन्छ। त्यसै गरी फिक्टिसियस एसेट्सहरू जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, सेयर इस्यु एक्सपेन्सेस त्यस्ता चार्जहरूको चाहिँ के त रिटर्न अफ हुन्छ। ठिक छ। र त्यस्ता अमोर्टाइजेसन र राइट अफहरू चाहिँ के त पिएल एकाउन्टमा मात्रै आउँछ, हाम्रो कस्ट सिटमा आउँदैन। त्यसै गरी इन्ट्रेस्ट पेड, हामीले लोन लिएका छौँ भने इन्ट्रेस्ट पे गर्ने, त्यसै गरी फिक्स एसेट्स र इन्भेस्टमेन्ट सेल गर्दाखेरिको लस त्यस्ता आइटमहरू पनि के त पिएलमा मात्रै आउँछ। त्यसै गरी फाइनेन्सियल गेन इन्कमहरू कस्तो त भन्दा एप्रिसिएसन अफ फिक्स एसेट्स, त्यसै गरी इन्ट्रेस्ट इन्कम, त्यसै गरी गेन अन सेल अफ फिक्स एसेट्स र इन्भेस्टमेन्ट त्यस्ता आइटमहरू पनि के त यहाँ यता पिएलमा मात्रै आउँछ, उतापट्टि आउँदैन। र त्यसै गरी इन्कम एक्सेप्ट हाम्रो यता हाम्रो कस्ट सिटमा चाहिँ एउटा सेल्स इन्कम आउँछ, त्यसै गरी एउटा स्क्रैप सोल्ड, अनि त्यसै गरी क्लोजिङ स्टकलाई पनि इन्कमको रूपमा लिइन्छ किनभने त्यो ट्रेडिङको क्रेडिटमा बस्छ। ठिक छ। र यो तीनटालाई चाहिँ के त हामी इन्कमको रूपमा लिन्छौँ। यो तीनटा बाहेक अरू कुनै पनि इन्कम जस्तै रेन्ट रिसिभ, कमिसन रिसिभ, त्यस्ता डिभिडेन्ड रिसिभ त्यस्ता कुनै पनि रिसिभका आइटमहरू हामी चाहिँ के त यता पिएल एकाउन्टमा हामी देखाउँदैनौँ। ठिक छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ के त प्रफिटमा डिफरेन्स हुन्छ भनेर भन्छ यो थ्योरीले। त्यसै गरी कुनै ट्रान्ज्याक्सन्स द्याट आर ओन्ली सोन इन कस्ट एकाउन्ट, खालि कस्ट एकाउन्टमा मात्रै सो हुने यस्ता आइटमहरू प्रायः त आउँदैन क्वेसनमा, तर पनि हामीले बुझ्नु जरुरी छ। जस्तै रेन्ट अफ ओन बिल्डिङ, अब
ओनरको चाहिँ आफ्नै बिल्डिङ छ भने आफ्नै बिल्डिङमा त रेन्ट त तिर्नु पर्दैन, तर त्यो अपर्च्युनिटी कस्ट भन्छ, अपर्च्युनिटी कस्ट वा नसनल एक्सपेन्सेस पनि भन्न सक्छ। त्यस्ता नसनल एक्सपेन्सेस वा अपर्च्युनिटी कस्टको रूपमा चाहिँ आफ्नै बिल्डिङ भए पनि रेन्टको हिसाब त गर्नु पर्यो भनेर हो। त्यसरी कस्टमा चाहिँ के त हिसाब गर्न सक्छ कस्ट सिटमा। त्यसै गरी रिमुनरेसन अफ ओनर, ओनरको चाहिँ अब स्यालेरी वा रिमुनरेसन त्यो पनि हिसाब गर्ने भन्छ भने त्यो पनि के त अब कस्टमा मात्रै आउँछ, उता पिएल एकाउन्टमा आउँदैन। त्यसै गरी ओनर क्यापिटलमा, ओनर्सको क्यापिटलमा इन्ट्रेस्टको हिसाब गर्छ भने त्यो पनि के त उता कस्टमा मात्रै आउँछ, यता पिएलमा आउँदैन, जसले प्रफिटलाई फरक पार्छ। त्यसै गरी यो एब्जर्प्सन अफ ओभरहेड्स भनेको, हाम्रो ओभरहेड्स भनेको मेनली तीनटा हुन्छ, एउटा म्यानुफ्याक्चरिङ वा फ्याक्ट्री ओभरहेड, त्यसै गरी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र अर्को सेलिङ ओभरहेड। त्यो तीनटै ओभरहेडहरू चाहिँ पिएल एकाउन्टमा चाहिँ एक्चुअल फिगर चढ्छ, ठिक छ। तर कस्टमा चाहिँ कहिलेकाहीँ हामीले चाहिँ के गर्छौँ त भन्दा इस्टिमेटको आधारमा पनि हाम्रो ओभरहेडहरूलाई इन्ट्री गरेको हुन्छ। जुनसुकै कारणले पनि कहिले चाहिँ पिएल र हाम्रो कस्ट सिटमा चाहिँ फरक फरक ओभरहेडहरू इन्ट्री भएको हुनसक्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रफिटलाई असर गर्छ। त्यसै गरी डिफ्रेन्सेस इन इन्भेन्ट्री भ्यालुएसन, हाम्रो इन्भेन्ट्री भनेको ओपनिङ स्टक र क्लोजिङ स्टक हो। ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसनको मेथड फरक पर्न सक्छ एउटा कुरा, र त्यसै गरी अर्को कुरा भनेको पिएल एकाउन्टमा चाहिँ कस्ट अमाउन्ट र मार्केट प्राइसमा विच एभर इज लोयर त्यसरी चाहिँ के त त्यसको भ्यालुएसन गरिन्छ इन्भेन्ट्रीको भए। यो हाम्रो कस्ट एकाउन्टमा चाहिँ के त त्यसको वास्तविक कस्टलाई हेर्ने, त्यसै गरी लिफो फिफो, त्यसै गरी एभरेज कस्टिङका कुराहरू, त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ पिएल एकाउन्टको इन्भेन्ट्री भ्यालुएसन र कस्ट एकाउन्टको इन्भेन्ट्री भ्यालुएसन फरक पर्न सक्छ। र त्यसै गरी हाम्रो यो हिसाबको लागि चाहिँ ओपनिङ स्टकलाई हामीले एक्सपेन्सेस मान्छौँ, किन भन्दा ओपनिङ स्टक भनेको हामीले ट्रेडिङको डेबिटमा राख्छौँ, ठिक छ। र त्यसै गरी यो क्लोजिङ स्टकलाई चाहिँ हामी इन्कम मान्छौँ, किन भन्दा हामीले क्लोजिङ स्टकलाई ट्रेडिङको क्रेडिटमा राख्छौँ, ठिक छ। त्यसरी बुझ्ने। र त्यसै गरी डिफ्रेन्स इन चार्जिङ डेप्रिसिएसन, डेप्रिसिएसनको अमाउन्ट पनि कस्टमा एउटा यता फाइनेन्सियलमा एउटा हुनसक्छ, किन भन्दा मेथड जस्तै स्ट्रेट लाइन होला, डिमिनिसिङ होला, सम अफ इयर्स डिजिट होला, विभिन्न मेथडहरू हुन्छ डेप्रिसिएसनको र त्यो मेथडमा फरक पर्न सक्छ एउटा कुरा। र त्यसै गरी रेटमा पनि फरक पर्न सक्छ, एउटामा 10% अर्कोमा 15% त्यस्तो पनि हुनसक्छ। र यस्ता कारणहरूले गर्दा चाहिँ के त यो हाम्रो पिएलको प्रफिट र कस्ट सिटको प्रफिट चाहिँ फरक पर्छ, ठिक छ। अब हामी न्युमेरिकलमा छौँ र न्युमेरिकलको लागि चाहिँ के त यो कन्सेप्टहरू एकदमै चाहिन्छ है। अरू टिचर, यो प्रत्येक टिचरहरूले फरक फरक तरिकाले पढाउँछन् है। अरू टिचरले अब सबैले आफ्नै तरिका बेस्ट भन्छ, म पनि आफ्नै तरिका बेस्ट भन्छु है। र मेरो तरिका अलिकति फरक छ, अरू टिचरहरूको र मेरो अलिक फरक छ है। सबै यो भिडियो हेर्नु होला अनि मात्र चाहिँ के त बुझ्नुहुन्छ, नत्र चाहिँ अब मेरो तरिका अरू टिचरहरूले फलो नगरेको अवस्थामा तपाईँहरूलाई बुझ्न अप्ठ्यारो हुनसक्छ। त्यही भएर यो जम्मै भिडियो हेर्नुहोस् अनि पक्कै बुझिन्छ है। जस्तै अब यसमा चाहिँ के त भन्दा फाइनेन्सियल अकाउन्टिङमा यो डेबिटेड र क्रेडिटेड भनेको कस्ट सिटमा त डेबिट क्रेडिट भन्ने कुरो हुँदैन, ठिक छ। त्यही भएर डेबिटेड र क्रेडिटेड भन्यो भने त्यो पिएल एकाउन्ट वा फाइनेन्सियल एकाउन्ट भनेर हामीले बुझ्नु पर्यो, नम्बर 1। त्यसपछि डेबिट भनेको चाहिँ एक्सपेन्सेस जसले प्रफिट घटाउँछ, ठिक छ। र त्यसै गरी क्रेडिटेड भनेको चाहिँ इन्कम है। हामीलाई थाहा छ नि त पिएल एकाउन्टको क्रेडिटमा इन्कमहरूको इन्ट्री हुन्छ, ठिक छ, इन्कम भयो। त्यसै गरी अब एक्सपेन्सेस, ओभरहेड, कस्ट वा लस, त्यो जम्मै चाहिँ के त जम्मैले प्रफिटलाई घटाउँछ, त्यो कुरा चाहिँ मन्त्र हो यो है। एक्सपेन्सेस त्यसले प्रफिट घटाउँछ। अब यो जम्मैले चाहिँ प्रफिटलाई कस्तो इफेक्ट पार्छ त, यो जम्मै आइटमले प्रफिटलाई कस्तो इफेक्ट पार्छ त्यो चाहिँ हेर्ने हो। किन भन्दा हाम्रो भनेको यो प्रफिट रिकन्सिलिएसन बिट्विन कस्ट सिट र पिएल एकाउन्ट हो। पिएल एकाउन्ट र कस्ट सिटको प्रफिटलाई चाहिँ के त कसरी चाहिँ हिट गर्छ, कसरी एफेक्ट गर्छ भन्ने कुरामा हाम्रो मेन कन्सर्न हो। त्यही भएर एक्सपेन्सेस, ओभरहेड, कस्ट वा लस भन्यो भने त्यसले प्रफिटलाई घटाउँछ, नम्बर 1। त्यसै गरी यस्ता एक्सपेन्सेस, ओभरहेडहरू कहिलेकाहीँ बढी इन्ट्री हुनसक्छ, कहिले कम इन्ट्री हुनसक्छ, त्यो कुरा हामीले अघि पनि हेरिसक्यौँ है। जस्तै ओभर एब्जर्ब भन्यो भने ओभर भनेको बढी, जस्तै ओभरहेड चाहिँ बढी भयो भने के हुन्छ त प्रफिट कम हुन्छ, ठिक छ। ओभरहेड बढी चार्ज भयो वा भने एक्सपेन्सेस बढी लेखियो भने त प्रफिट घट्ने भइहाल्यो नि त, ठिक छ, प्रफिट घट्छ। त्यसै गरी अन्डर एब्जर्प्सन अफ ओभरहेड, ओभरहेड चाहिँ अन्डर भयो, कम चार्ज भयो, अन्डर रेकर्डेड भयो भने प्रफिट बढ्छ, किन भन्दा एक्सपेन्सेस कम भयो भने त प्रफिट बढ्छ नि त, ठिक छ, त्यो भयो।
र त्यसै गरी अर्को इन्कम वा गेन। इन्कम वा गेनले चाहिँ हाम्रो प्रफिट बढाउँछ, नम्बर 1 त्यो बुझ्नु पर्यो। इन्कम र गेनले प्रफिट बढाउँछ, एकदम नर्मल कुरा भयो। र त्यसै गरी इन्कम ओभर रेकर्डेड, इन्कम ओभर भयो भने इन्कम बढी भयो भने प्रफिट पनि बढ्छ, ठिक छ, एकदम नर्मल कुरा छ यो। त्यसै गरी इन्कम अन्डर भनेको कम चाहिँ चार्ज भयो, कम चाहिँ लेखियो इन्कम। अब इन्कम कम लेखिसकेपछि प्रफिट पनि घट्छ, ठिक छ, यो भयो। र त्यसै गरी अब हाम्रो यो बोर्ड प्रब्लममा आउने जम्मै प्रब्लमहरू चाहिँ के त जम्मा 15 वटा ट्रान्ज्याक्सन हो। योभन्दा बाहिरको सायद नआउला है, यति भएपछि सायद बुकहरूको पनि प्राय कभर हुन्छ। यो जम्मै आइटमहरूले यो कस्ट अकाउन्ट र पिएल अकाउन्टमा कस्तो इम्प्याक्ट पार्छ त, त्यसको प्रफिटलाई कस्तो इम्प्याक्ट पार्छ त, त्यो कुरा चाहिँ बुझौँ, ठिक छ। यो जानिसकेपछि हामीलाई हिसाब हाफ डन हुन्छ भनौँ न, एकदमै सजिलो हुन्छ है। जस्तै फर्स्टमा प्रफिट अन सेल अफ प्लान्ट ₹5,000 ओन्ली सोन इन फाइनेन्सियल एकाउन्टिङ। यस्तो प्रफिट अन सेल अफ फिक्स एसेट्सहरू त के त अब कस्ट एकाउन्टिङमा त इन्ट्री हुँदैन, ठिक छ, त्यो त इन्ट्री हुँदैन, अघि पनि हामीले कुरा गरिसकेका छौँ। भने यो भनेको त प्रफिट हो। अब प्रफिटले त यो फाइनेन्सियल अकाउन्टको प्रफिट बढाउँछ, ठिक छ। यो पिएल अकाउन्ट वा फाइनेन्सियल एकाउन्टिङ भनेको एउटै हो। र यहाँ केही नलेखेको भन्नु र प्लस लेखेको भन्नु एउटै हो, ठिक छ। प्रफिट बढाउँछ भने प्लस, वा केही लेखेको छैन, वा प्रफिट घटाउँछ भने माइनस, ठिक छ, त्यसरी बुझ्ने। यो प्लस 5,000 हो पिएलमा। त्यसै गरी डिभिडेन्ड रिसिप्ट ₹10,000 नट सोन इन कस्ट एकाउन्ट। यसरी डिभिडेन्ड रिसिप्ट भन्यो भने त कस्ट एकाउन्टमा इन्ट्री हुने कुरो भएन, ठिक छ, वा फाइनेन्सियल अकाउन्टमा मात्रै सोन भयो भन्न पनि सक्छ, एउटै कुरा हो, एउटै ल्याङ्ग्वेज हो। त्यही भएर माथि मैले ओन्ली सोन लेखेँ, तल चाहिँ नट सोन लेखेँ, ठिक छ। र ₹10,000 डिभिडेन्ड पायो जोड्ने, ठिक छ, त्यसले प्रफिट बढाउँछ पिएलको। त्यसै गरी अर्को डिभिडेन्ड अर ट्याक्स पेड। अब डिभिडेन्ड पेड भने पनि त्यही हो, ट्याक्स पेड भने पनि त्यही हो, त्यो चाहिँ कस्ट सिटमा आउँदैन। हामीले चाहिँ बुझ्नुपर्छ, यसरी केही लेखेन भने त्यो चाहिँ त्यो ट्रान्ज्याक्सनहरू चाहिँ पिएलमा मात्रै भयो भनेर हामीले बुझ्नुपर्छ, ठिक छ। र डिभिडेन्ड पेड भनेको 4,000, त्यो भनेको चाहिँ के त अब माइनस भयो, एक्सपेन्सेस भयो नि त, पैसा तिर्यो भनेपछि फाइनेन्सियल एकाउन्टमा माइनस। पिएल अकाउन्ट भन्नु र फाइनेन्सियल अकाउन्ट भन्नु एउटै हो, ठिक छ। र त्यसै गरी चौथोमा चाहिँ के त इन्ट्रेस्ट डेबिटेड। यसरी डेबिटेड भन्यो भने त्यो एक्सपेन्सेस हुन्छ, अघि भर्खर भन्यौँ हामीले, ठिक छ। भने एक्सपेन्सेस भयो, एक्सपेन्सेसले प्रफिट घटाउँछ, त्यही भएर हाम्रो पिएल अकाउन्टको प्रफिट घट्यो, ठिक छ। त्यसै गरी अर्को गुडविल राइट अफ। यस्तो गुडविल राइट अफ, यो अमोर्टाइजेसन भन्ला, राइट अफ भन्ला हो, कपिराइटहरू राइट अफ भन्ला, त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस राइट अफ भन्ला। त्यस्ता राइट अफहरू भनेको के त पिएल अकाउन्टको डेबिटमा मात्रै इन्ट्री हुन्छ, कस्ट सिटमा हुँदैन, ठिक छ। त्यही भएर के त गुडविल राइट अफ भन्ने बित्तिकै त्यो पिएल अकाउन्टको डेबिट वा भनौँ एक्सपेन्सेस हो, त्यही भएर एक्सपेन्सेसले प्रफिट घटाउँछ। त्यसै गरी रेन्ट अर डिभिडेन्ड क्रेडिटेड। क्रेडिटेड भनेको के त इन्कम। हाम्रो चाहिँ रेन्टहरू पाउन पनि सक्छौँ हामीले, वा डिभिडेन्डहरू पायौँ भने त्यसलाई क्रेडिटेड भन्छ। त्यो पनि के त पिएललाई मात्र थाहा हुन्छ, वा भनौँ फाइनेन्सियल एकाउन्टमा मात्रै त्यो इन्ट्री हुन्छ, ठिक छ, त्यही भएर त्यो प्लस भयो। र त्यसै गरी अफिस ओभरहेड। अफिस ओभरहेड भनेको एक्सपेन्सेस, एक्सपेन्सेस ओभर भयो, ठिक छ। एक्सपेन्सेस ओभर भयो भने प्रफिट घट्छ, ठिक छ, प्रफिट घट्छ, तर केमा त कस्टमा। कस्टमा प्रफिट घट्यो भनेपछि के त -500 भयो, ठिक छ। त्यसै गरी अर्को फ्याक्ट्री ओभरहेड 5,000 इन कस्ट। कस्टमा चाहिँ 5,000 इन्ट्री भयो फ्याक्ट्री ओभरहेड। त्यसै गरी फाइनेन्सियल अकाउन्टमा चाहिँ के त 4,000 मात्र इन्ट्री भयो, ठिक छ। 1,000 रुपियाँ एक्सपेन्सेस यो फ्याक्ट्री ओभरहेड, 1,000 रुपियाँ फ्याक्ट्री ओभरहेड चाहिँ के त बढी इन्ट्री भयो, केमा कस्टमा, ठिक छ। 1,000 रुपियाँ किनभने डिफ्रेन्स मात्र हामीले चढाउँछौँ नि त, ठिक छ। फ्याक्ट्री ओभरहेड 1,000 रुपियाँ बढी कस्ट एकाउन्टमा इन्ट्री भयो भने ओभरहेड बढी इन्ट्री भयो भने के हुन्छ त लस हुन्छ, वा भनौँ पिएल प्रफिट घट्छ, त्यही भएर हामीले प्रफिट घटाइदियौँ, ठिक छ, कस्टमा। वा यसलाई प्लस 1,000 भनेर यता पिएलमा प्लस पनि गर्न सक्छौँ, ठिक छ। र त्यसै गरी ओपनिङ स्टक। ओपनिङ स्टक भनेको हामीले चाहिँ के त एक्सपेन्सेस हो, हामीले अघि पनि भनिसकेका छौँ है। ओपनिङ स्टक भनेको एक्सपेन्सेस ओभर भयो भनेपछि के त बढी। एक्सपेन्सेस बढी भयो भने प्रफिट घट्छ, केमा त कस्टमा, त्यही भएर प्रफिट घट्यो कस्टमा, ठिक छ। त्यसै गरी क्लोजिङ स्टक भनेको हाम्रो इन्कम हो, ठिक छ। क्लोजिङ स्टक इन्कम हो। इन्कम चाहिँ के भयो त यो रुपिस डबल भएछ है। 5,000 इन कस्ट। कस्टमा चाहिँ 5,000 भयो, तर 4,500 चाहिँ के त पिएलमा भने 500 रुपियाँ कस्टमा बढी भयो। 500 रुपियाँ इन्कम
कस्टमा बढी भयो भने इन्कमले प्रफिट बढाउँछ, ठिक छ। वा यसलाई -500 यता पिएलमा राख्न पनि सक्थ्यौँ, ठिक छ। र त्यसै गरी डेप्रिसिएसन त्यो त एक्सपेन्सेस भइहाल्यो। अन्डर, अब एक्सपेन्सेस अन्डर भयो भने प्रफिट बढ्छ, ठिक छ। प्रफिट बढ्छ केमा त पिएल एकाउन्टमा। त्यहाँ अब एकाउन्टको नाम त दिइहाल्छ पिएल हो कि कस्ट भनेर, ठिक छ, बढ्छ। त्यसै गरी इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्ने बित्तिकै इन्कम, ठिक छ, इन्कम। अब यहाँ 700 रुपियाँ भयो, केही भनेन भने त्यो इन्कम भनेको पिएलमा मात्रै इन्ट्री भयो भनेर हामी एजुम गर्छौँ वा बुझ्छौँ, ठिक छ। वा यस्तो इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट त यता कस्ट सिटमा त आउँदैन, ठिक छ। त्यो भयो भने यो 700 रुपियाँ चाहिँ के त अब यहाँ जोड्छौँ। त्यसै गरी अर्को सेलिङ ओभरहेड वेयर नट रेकर्डेड इन कस्ट एकाउन्ट। अब कस्ट एकाउन्टमा त सेलिङ ओभरहेड इन्ट्री नै भएन भने कति त 300 रुपियाँ भने पिएल एकाउन्टमा त इन्ट्री भयो नि त। पिएल एकाउन्टमा इन्ट्री भयो भने पिएल एकाउन्टमा त माइनस भइसक्यो एक्सपेन्सेस, त्यही भएर माइनस भयो, ठिक छ, प्रफिट घट्यो। वा यहाँ प्लस गर्न पनि सकिन्थ्यो है। र त्यसै गरी प्रोभिजन फर डाउटफुल डेब्ट क्रेडिटेड भन्ने बित्तिकै प्लस भइहाल्यो। किन भन्दा प्रोभिजन फर डाउटफुल डेब्ट त डेबिटमा पनि इन्ट्री हुनसक्छ, क्रेडिटमा पनि इन्ट्री हुनसक्छ, ठिक छ। त्यही भएर क्रेडिटेड भनेपछि त्यो इन्कम भनेर बुझ्नु पऱ्यो र त्यो पनि पिएलमा मात्रै जान्छ, त्यही भएर पिएलमा प्लस भयो। त्यसै गरी प्रोभिजन फर डाउटफुल डेब्ट ₹1200 मात्र पनि दिएको पाइन्छ है हाम्रो यो उसमा एनएबीको क्वेसनमा। प्रोभिजन फर डाउटफुल डेब्ट ₹1200 मात्र भन्यो भने त्यो भन्नु र यो क्रिएटेड भन्नु एउटै हो। क्रिएट गर्नु भनेको पिएल एकाउन्टको डेबिट, ठिक छ। पिएल एकाउन्टको डेबिटमा चाहिँ के त भएको चार्ज भएको भनेर हामीले मान्छौँ। त्यो भनेको चाहिँ के त एक्सपेन्सेस हो, त्यही भएर हाम्रो प्रफिट चाहिँ त्यसले घटाउँछ, ठिक छ। यतिको कन्ट गर्नुभयो भने योभन्दा नयाँ कुरा चाहिँ के त हाम्रो प्रब्लममा नआउला तपाईँ, ठिक छ। अब हामी फर्स्ट क्वेसनमा छौँ। यो चाहिँ 76 सालको सेट बी वाला क्वेसन हो। यो क्वेसन सबै यहाँ लेखिएको छ है। मैले अघि पनि भनिसकेँ मेरो तरिका अलिकति फरक छ है। र यो फर्स्ट क्वेसनमा अलिकति लामो हुनसक्छ है। अब लामो भए पनि अलिक धैर्यका साथ हेरिदिनु होला, भिडियो हेरिदिनु होला, ठिक छ। र यो जम्मै सकिसकेपछि चाहिँ के त तपाईँलाई पक्कै सजिलो लाग्छ र अर्को टिचर भन्दा पक्कै बेटर लाग्छ है। त्यो चाहिँ मेरो ग्यारेन्टी हो है। र अब यसमा जाउँ। यो कस्ट एकाउन्ट र पिएल भनेको अहिले अघि भर्खर हामीले गरेको जस्तो कस्ट र पिएल एकाउन्टमा प्रफिटमा कस्तो इफेक्ट पार्छ भन्ने हो। र यो रिजल्ट एज पर कस्ट भनेको चाहिँ के त भन्दा यहाँ हामीले कस्टबाट दिएको छ, त्यही भएर यहाँ चाहिँ के त कस्ट आयो। यदि यहाँ फाइनेन्सियलबाट दिएको भए यहाँ फाइनेन्सियल, र हाम्रो यो मेन रिजल्ट भनेको चाहिँ यो अनुसारले चाहिँ यहाँ बनाउने हो। यहाँ प्लस भनेको चाहिँ जस्तै 10 र 5 यो 10 र 5 यो भयो, यो 5 र 6 भनेको यतापट्टि यो 5 र 6 चाहिँ के त माइनसलाई माइनस गर्ने, ठिक छ। यो हेरेर हामीले यो स्टेटमेन्ट बनाउने हो। र यो प्लस र माइनस के गर्ने हो त्यसको लागि चाहिँ राम्रोसँग विचार गर्नु पर्यो, ठिक छ। अब सुरु गरौँ है। र सुरु गर्दाखेरि फर्स्टमा चाहिँ ल यो भीको कुरा गरौँ। यो भीले चाहिँ के भन्छ त प्रफिट अन सेल अफ फिक्स्ड एसेट्स वाज सोन इन पिएल एकाउन्ट ओन्ली 5000 है। अब यसबाट सुरु गरौँ। यो चाहिँ सजिलो छ हामीलाई एक्सप्लेन गर्नको लागि, ठिक छ। यसले के भन्छ भन्दा पिएल एकाउन्टमा चाहिँ प्रफिट 5000 इन्ट्री भयो, ठिक छ। पिएल एकाउन्टमा प्रफिट इन्ट्री भयो 5000, तर कस्ट एकाउन्टमा चाहिँ प्रफिट इन्ट्री भएन वा कस्ट एकाउन्टमा त त्यो इन्ट्री नै हुँदैन भने अब हामी त कस्ट एकाउन्ट हो। किन भन्दा हामीलाई कस्ट एकाउन्टबाट हामीलाई गर्नुपर्छ, हामीलाई कस्ट एकाउन्टको प्रफिट थाहा छ भने फाइनेन्सियल एकाउन्टमा 5000 प्लस भयो, त्यो कारणले गर्दा कस्टमा चाहिँ भएन भने अब हामीले पनि के त जोड्ने, ठिक छ। वा थोरै अर्को तरिकाले बुझौँ। हामी चाहिँ के त मेकिङ प्रफिट इक्वल टु फाइनेन्सियल एकाउन्ट। किन भन्दा हामी चाहिँ कस्ट एकाउन्ट, हामीलाई कस्ट एकाउन्टको प्रफिट थाहा छ र अब फाइनेन्सियलको एकाउन्टको चाहिँ प्रफिटसँग हामीले इक्वल गर्नु छ। वा भनौँ हामीलाई कस्ट एकाउन्टको 80000 छ र हाम्रो डेस्टिनेसन भनेको वा टार्गेट भनेको वा अब्जेक्टिभ भनेको चाहिँ फाइनेन्सियल एकाउन्टको प्रफिट। फाइनेन्सियल एकाउन्टको चाहिँ 84000 छ भने हाम्रो यो 80000 चाहिँ कसरी 84000 बनाउने भन्ने हाम्रो टार्गेट हो, त्यसरी बुझ्ने, ठिक छ। जस्तै अब हाम्रो फाइनेन्सियल एकाउन्टिङसँग इक्वल गर्नु पर्यो र वी क्यान एडजस्ट कस्ट एकाउन्ट। हाम्रो हातमा चाहिँ के त कस्ट एकाउन्टको प्रफिट चाहिँ हाम्रो हातको कुरा भयो, वा हाम्रो हातमा चाहिँ कस्ट एकाउन्टिङ छ वा कस्ट एकाउन्टको प्रफिटलाई हामीले एडजस्ट गर्नु छ भने अब फेरि यसैमा जाउँ। 5000 रुपियाँ चाहिँ के त फाइनेन्सियल एकाउन्टलाई प्रफिट भयो, कस्ट एकाउन्टमा वा भनौँ हामीलाई थाहा भएन भने हामीले पनि जोड्नु पर्यो, ठिक छ। त्यो लजिक हो यहाँ, ठिक छ। र त्यो कुरालाई यहाँ मैले लेखेको छु यहाँ है। जस्तै द ट्रान्ज्याक्सन
त्यो ट्रान्ज्याक्सनले के गर्यो त इन्क्रिज प्रफिट अफ पिएल एकाउन्ट नाउ वी क्यान एडजस्ट कस्ट एकाउन्ट ओन्ली हामीले कस्ट एकाउन्टलाई एडजस्ट गर्न सक्छौँ भने हेन्स टु मेक इक्वल प्रफिट विथ पिएल एकाउन्ट वी हेभ टु एड ₹5,000 इन कस्ट एकाउन्ट लजिक चाहिँ यो हो क्या यो चाहिँ ट्रु लजिक हो यो है त्यही भएकोले हामीले चाहिँ जोड्छौँ र यहाँ यो जोड्यौँ ठिक छ र त्यसै गरी अर्को भनेको ल सेकेन्ड आइटमलाई जाउँ यो फर्स्ट आइटम त हाम्रो यो क्वेसन भइहाल्यो यो यहाँको लागि स्टार्टिङ पोइन्ट भयो हाम्रो फर्मेटको र वर्क्स ओभरहेड अन्डर रिकभर्ड वर्क्स ओभरहेड भनेको एक्सपेन्सेस एक्सपेन्सेस के भयो त कम एक्सपेन्सेस कम इन्ट्री भयो भने प्रफिट बढ्छ ठिक छ सिम्पल लजिक हो हामीले अघि पनि कुरा गऱ्यौँ भने केमा त कस्टमा भने कस्टमा चाहिँ 5,000 प्रफिट बढ्यो ठिक छ भने कस्टमा बढ्यो तर फाइनेन्सियलमा बढेन भने हाम्रोमा मात्रै बढ्यो तर फाइनेन्सियलमा बढेन भने अब घटाइदिउँ हाम्रोमा ताकि फाइनेन्सियलसँग इक्वल हुन्छ ठिक छ घटाइदिउँ ताकि फाइनेन्सियलसँग इक्वल हुन्छ र त्यही कुरा यहाँ लेखिएको छ जस्तै वर्क्स ओभरहेड अन्डर रिकभर्ड कम भयो इन कस्ट एकाउन्ट एज अ रिजल्ट द प्रफिट अफ सोन बाई कस्ट एकाउन्ट इज हायर बाई ₹5,000 टु मेक इक्वल प्रफिट विथ पिएल we have to deduct ₹5,000 from cost account ठीक छ यो रियल लजिक चाहिँ यो हो ठीक छ त्यसै गरी थर्डमा जाउँ अफिस ओभरहेड अन्डर रिकभर्ड अफिस ओभरहेड कम इन्ट्री भयो कम हुने बित्तिकै प्रफिट बढ्ने भयो कहाँ त फाइनेन्सियल एकाउन्टमा फाइनेन्सियल एकाउन्टमा 10,000 बढ्ने भयो फाइनेन्सियलमा बढ्यो तर हामी भनेको कस्ट हो कस्टमा बढेन भने अब कस्टमा पनि बढाइदिउँ ठिक छ त्यो रियल लजिक हो ठिक छ यो भयो र त्यसै गरी अर्को यो डेप्रिसिएसन भने नि एक्सपेन्सेस अन्डर कम इन्ट्री भयो डेप्रिसिएसन एक्सपेन्सेस कम हुने बित्तिकै प्रफिट बढ्ने भयो कता त कस्टमा भने कस्टमा प्रफिट बढ्यो फाइनेन्सियलमा बढेन भने अब हाम्रो प्रफिट घटाइदिउँ ताकि फाइनेन्सियल एकाउन्टसँग हाम्रो इक्वल हुन्छ ठिक छ र यो भयो र अब यो यसरी सक्यौँ अब यो प्लसलाई हामी जोड्छौँ जस्तै यो प्लस 10,000 र 5,000लाई हामी यहाँ एड गरिदिन्छौँ कस्ट एकाउन्टिङमा कस्ट एकाउन्टिङको प्रफिटमा र त्यसपछि 95,000 आयो र यो दुईटा घटाउने 5 र 6,000 यो घटाएर चाहिँ के त 11,000 हुन्छ र त्यो 95 बाट 11 घटाउँदाखेरि 84 यसलाई चाहिँ हामी के त फाइनेन्सियल एकाउन्टिङको प्रफिट भनेर भन्छौँ ठिक छ यो भयो अब यो त बुझ्ने बुद्धि र जुन रियालिटी पनि हो र यो बुझ्ने बुद्धि भनेको यही नै हो तर अर्को एउटा चोर बुद्धि पनि हुन्छ है अब चोर बुद्धिले के त भन्दा अब एक्जाममा यति धेरै यो कुराहरू यो लेख्नु पर्ने होइन है यो लजिक चाहिँ खालि मैले बुझ्नको लागि मात्र लेखेको हो एक्जामको लागि एक्जाममा खालि यति मात्र हो चाहिने ठिक छ र त्यो कुराहरू म पछि पनि गर्छु लास्टमा टिटिआरमा म डिस्कस गरौँला एक्जाममा कसरी फेस गर्ने भनेर ठिक छ र अहिले हाम्रो रिक्वायरमेन्ट भनेको यति चाहिँ हामीले रफमा गर्दा सजिलो हुन्छ हामीलाई है यो रफमा चाहिँ यति गर्ने जस्तै यो कस्ट एकाउन्ट र प्रफिट यो पिएल एकाउन्टमा कस्तो इफेक्ट गर्छ मैले अहिलेको योभन्दा अगाडि चाहिँ के त हाम्रो यही भिडियोमा मैले भनिसकेको छु र हामीलाई चाहिने भनेको चाहिँ रिजल्ट एज पर कस्ट वा भनौँ यो लाइन चाहिँ हामीलाई चाहिने हो ठिक छ भने यसमा एउटा चाहिँ के त चोर बुद्धि छ त्यो के हो भन्दा यो कस्ट यो पनि कस्ट हो भने कस्ट र कस्ट त इक्वल हो सेम हो भने साइन डिफ्रेन्ट जस्तै 5,000 को -5,000 6,000 को -6,000 ठिक छ अनि यो पिएल र यो कस्ट भनेको डिफ्रेन्ट र डिफ्रेन्ट भयो भने साइन सेम ठिक छ यो र यो साइन सेम र यसरी गर्यो भने चाहिँ के त यो यति धेरै लामो लजिक चाहिँ बुझ्ने त बुझ्ने यही लजिक हो तर एक्जाममा यति धेरै बुझेर बस्न हामीसँग टाइम नहोला त्यही भएर एकदमै सजिलो यो टेक्निक छ ठिक छ म फेरि एकचोटि भनौँला यो कस्ट यो पनि कस्ट सेम हो भने साइन डिफ्रेन्ट अनि यो पिएल यो चाहिँ कस्ट भनेपछि यो चाहिँ के भयो त डिफ्रेन्ट भयो भने साइन सेम ठिक छ यो 10,000 को यो सेम यो 5,000 को यो र यो रिजल्ट एज पर कस्ट एकाउन्ट गरिसकेपछि यसैको आधारमा वा यही कोलमको आधारमा हामीले यो रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ ठिक छ अब यो भयो अब सेकेन्ड क्वेसन गर्दाखेरि धेरै सहज हुन्छ ठिक छ अब हामी दोस्रो क्वेसनमा छौँ अब दोस्रो क्वेसन गर्दाखेरि धेरै सहज हुन्छ अहिलेको फर्स्ट क्वेसनमा धेरै कुराहरू बुझ्नु पर्थ्यो है अब बुझ्ने धेरै बुझ्नु पर्दैन अब हामी यो चोर बुद्धि लगाएर सल्भ गर्छौँ ठिक छ अब जस्तै यो चाहिँ 76 सालको सेट सी वाला क्वेसन हो यसले के भन्छ भन्दा यसले पनि के त कस्ट एकाउन्टबाट प्रफिट दिएको छ र 4वटा चाहिँ यहाँ ट्रान्ज्याक्सन दिएको छ जस्तै फर्स्टमा चाहिँ के त वर्क्स ओभरहेड ओभर रिकभर्ड भनेपछि वर्क्स ओभरहेड भनेको ओभरहेड एक्सपेन्सेस चाहिँ बढी भयो भने के हुन्छ त प्रफिट घट्छ तर केमा त फाइनेन्सियलमा ठिक छ फाइनेन्सियलमा चाहिँ के त घट्यो ठिक छ दोस्रोमा अफिस ओभरहेड अन्डर ओभरहेड कम भएपछि के त प्रफिट बढ्छ ठिक छ त्यही भएर बढ्यो कता त कस्टमा भनेको छ त्यही भएर कस्टमा बढ्यो ठिक छ त्यसै गरी थर्डमा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक लाई हामी इन्कम मान्छौँ
इन्कम बढ्यो ओभर भ्यालुएसन भनेको बढ्यो भनेपछि प्रफिट बढ्छ। कारण त भन्दा फाइनेन्सियलमा बढ्यो पोजिटिभ। त्यसै गरी डिभिडेन्ड रिसिभ, यस्तो डिभिडेन्ड रिसिभ, ट्याक्स यो के अरे इन्ट्रेस्ट रिसिभ, कमिसन रिसिभ भनेर चाहिँ दियो भने त्यो चाहिँ के त खालि पिएलमा मात्रै वा भनौँ फाइनेन्सियलमा मात्रै जान्छ। अघि पनि हामीले कुरा गरिसकेका छौँ र त्यो चाहिँ के त प्लस वा भनौँ त्यसले प्रफिट बढायो, पिएलको प्रफिट बढायो। ठिक छ। अब यो त हाम्रो फ्याक्ट भयो, कस्ट एकाउन्टमा के भयो, पिएल एकाउन्टमा के भयो। तर अब हामीलाई यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा यहाँको भन्दा पनि यो रिजल्टमा के भयो त्यो अनुसार चाहिँ यहाँ भर्ने हो। ठिक छ। रिजल्टमा प्लस माइनस के आयो त्यो अनुसार गर्ने हो। अब यहाँ हेरौँ। अब यहाँ गर्दाखेरि यो चोर बुद्धि लगाएर एउटा चाहिँ बुझ्ने बुद्धि हुन्छ। अघि यहाँ मैले जम्मै लेखेको थिएँ त्यो 1 नम्बरमा हैन। तर त्यो जम्मै बुझेर बस्नु आवश्यक छैन। हाम्रो चोर बुद्धि लगाएर पनि ठ्याक्कै हाम्रो मिल्छ है। अघि पनि मैले थोरै एक्सप्लेन गरेको थिएँ। अब हेरौँ यो कस्ट हामी चाहिँ के त यो कस्टबाटै गरिरहेको छौँ। हामीलाई कस्टबाटै क्वेसन छ। त्यही भएर कस्ट र कस्ट सेम हो भने साइन डिफ्रेन्ट। त्यही भएर के त -20,000। ठिक छ। अब यो कोलम सक्यो। अब यसमा जाउँ। यो पिएल यो चाहिँ कस्ट भनेपछि यो फरक भयो भने साइन सेम -30,000। त्यसै गरी यो सेम नै भनेपछि के त 15,000 अनि यो 25,000। ठिक छ। म फेरि एकचोटि भन्छु। कस्ट र यो कस्ट सेम हो भने साइन डिफ्रेन्ट। ठिक छ। अब यो कस्टको सक्यो। अब पिएलमा जाउँ। यो चाहिँ पिएल यो चाहिँ कस्ट त्यो भनेको डिफ्रेन्ट भयो भने साइन सेम माइनस माइनस प्लस प्लस। ठिक छ। अब अमाउन्ट त सेम हुने भइहाल्यो। ठिक छ। अब यसलाई हेरेर चाहिँ हामीले स्टेटमेन्ट बनाउने। जस्तै यो दुईटा प्लस 15 र 25 भनेको के त यो प्लस गर्ने भयो। ठिक छ। यो दुईटा चाहिँ नारेसन त्यही लेखिदिनु भइहाल्यो सेम हैन। अमाउन्टलाई हटाएर त्यही नारेसन लेखिदिने र त्यसै गरी यो दुईटा माइनस 30 र 20 चाहिँ के त माइनस गरेर यो 50,000 भयो। यो हटाएर लास्टमा चाहिँ के त यो चाहिँ लेख्न छुटाउनु भएन। प्रफिट सोन बाई फाइनेन्सियल एकाउन्टिङ चाहिँ के त छुटाउनु भएन। यो चाहिँ लेख्नु पर्यो। ठिक छ। अब धेरै सहज भयो नि त हो कि हैन। अब हामी अर्को थर्ड क्वेसनमा छौँ। यो चाहिँ 71 सालको सेट डे वाला क्वेसन हो। अब झन् इजी हुन्छ। अब झन् इजी हुँदै जान्छ। ठिक छ। अब यो हेरौँ। यसमा चाहिँ थोरै अलिकति फरक तरिकाले दिएको छ यो क्वेसन है। जस्तै यसमा के दिएको छ भन्दा कस्ट एकाउन्टको प्रफिट दिएको छ वा भन्नु कस्ट एकाउन्टबाट भनेको 20,500 भयो। ठिक छ। अनि डाइरेक्ट वेजेस चाहिँ के त एक्सपेन्डिचरको हेड भनेर दिएको छ। डाइरेक्ट वेजेस चाहिँ के त कस्टमा 12,000, फाइनेन्सियलमा 15,000 वा भनौँ फाइनेन्सियलमा बढी इन्ट्री भयो 5,000। ठिक छ। फाइनेन्सियलमा बढी इन्ट्री भयो त्यसले गर्दा बढी फाइनेन्सियलमा डाइरेक्ट वेजेस बढी भएपछि के हुन्छ त प्रफिट कम हुन्छ। त्यही भएर फाइनेन्सियलमा कम। ठिक छ। त्यसै गरी फ्याक्ट्री एक्सपेन्सेस पनि फेरि बढी नै छ। यसमा फाइनेन्सियलमै बढी छ, फाइनेन्सियलमै प्रफिट कम हुन्छ। ठिक छ। त्यसै गरी अर्को एडमिन एक्सपेन्सेस कस्ट एकाउन्टमा बढी भनेपछि कस्ट एकाउन्टमा बढी भएपछि कस्ट एकाउन्टको प्रफिट घट्ने भयो। ठिक छ। त्यसै गरी अर्को यो स्टक भ्यालुएसन एट क्लोज भनेको क्लोजिङ स्टक त हामी इन्कम मान्छौँ। इन्कम कस्ट एकाउन्टमा बढी भने इन्कम बढी भएपछि प्रफिट पनि बढ्छ, कस्टमा बढ्छ पोजिटिभ। ठिक छ। अब ब्याङ्क इन्ट्रेस्ट भनेको चाहिँ 1,000। अब ब्याङ्क इन्ट्रेस्टमा चाहिँ यस्तो कन्फ्युज हुनसक्छ। ब्याङ्क इन्ट्रेस्ट भनेको त डेबिटेड वा क्रेडिटेड दुइटै हुनसक्छ वा भनौँ इन्ट्रेस्ट पाउन पनि सक्छ दिन पनि सक्छ। ठिक छ। र स्टुडेन्टहरू प्रायः कन्फ्युज हुन्छ यो चाहिँ प्लस हो कि माइनस हो के भयो भनेर। जस्तै फाइनेन्सियल एकाउन्टमा भयो होइन र यो चाहिँ माइनस हुन्छ। त्यो किन त भन्दा हामीलाई हेडिङमै दिएको छ हेड अफ एक्सपेन्डिचर भनेर दिएको छ। त्यसको मतलब के त यो एक्सपेन्डिचर हो। ठिक छ। र वास्तवमा यो स्टक यो क्लोजिङ स्टक त खास इन्कम मान्छौँ। ठिक छ। यो बाहेक अरू चाहिँ जम्मै एक्सपेन्सेस नै हो। अब यसरी नदिनुपर्ने अब उसले दियो। ठिक छ। क्वेसनले दिएपछि सकिहाल्यो कुरो। जस ब्याङ्क इन्ट्रेस्ट चाहिँ के त एक्सपेन्डिचर भयो। ठिक छ। र पिएल एकाउन्टमा मात्रै एक्सपेन्डिचर भयो भने एक्सपेन्सेसले प्रफिट घटाउँछ। ठिक छ। त्यही भएर प्रफिट घट्यो पिएलको वा फाइनेन्सियल एकाउन्टको। ठिक छ। भने अब हामीलाई त यो रिजल्टसँग मतलब हो। मेन खेलाडी नै यहाँ के त रिजल्ट हो भने अब त्यो रिजल्टलाई के गर्ने त भन्दा अब यसो हेरौँ। अहिलेकै त्यही फर्मुला यो कस्ट भनेपछि कस्ट र कस्ट सेम हो भने के त डिफ्रेन्ट। यो तपाईँहरूले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ठिक छ। वा यो भिडियो नहेरिकन तपाईँहरू आफै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है। जस्तै यो कस्ट यो पनि कस्ट सेम हो भने साइन डिफ्रेन्ट। यो -3,000 को +3,000
अनि प्लस 3000 को माइनस 3000 ठिक छ यो भयो त्यसैगरी यो पिएल यो कस्ट भनेको डिफरेन्ट भयो भने साइन सेम भनेपछि सेम गर्छौं यो माइनस 3000 अनि यो माइनस 1000 ठिक छ यसरी गर्न सक्छौं अब यसो हेरौं त अब हामी यो रिजल्टलाई हेरेर चाहिँ के त अब हामी यहाँ बनाउँछौं भने यो रिजल्टमा यो एउटा मात्र प्लस छ भने यो के त यो थर्ड एडमिन एक्सपेन्सेस चाहिँ के त ओभर चार्जिङ कस्ट छ त्यही भएर के त एडमिन ओभरहेड ओभर चार्जिङ कस्ट भनेर लेख्छौं त्यसपछि यो बाँकी यो चारवटा चाहिँ के त हामीले यता घटाइदियौं ठीक छ जस्तै फर्स्ट भनेको डाइरेक्ट वेजेस चाहिँ के त हामीले फाइनान्शियल एकाउन्टमा बढी ओभर रेकर्डेड भन्दा पनि हुन्छ वा कस्ट एकाउन्टमा कम रेकर्डेड भन्दा पनि हुन्छ जे लेख्न पनि पाइन्छ त्यो तपाईको इच्छा हो ठीक छ जस्तै डाइरेक्ट वेजेस अन्डर चार्ज इन अन्डर रिकभर्ड इन कस्ट एकाउन्ट वा ओभर रेकर्डेड इन फाइनान्शियल एकाउन्ट जे लेख्न पनि पाइन्छ तर मैले चाहिँ के त कस्ट एकाउन्टमा लेखेँ है किन भन्दा प्राय कस्टमा चाहिँ बढी वा कम लेखिने गर्छ फाइनान्शियलमा चाहिँ के त एक्युरेट फिगर लेखिने गर्छ त्यसले गर्दा मैले कस्ट लेखेँ तर तपाईले यहाँ चाहिँ ओभर रेकर्डेड इन फाइनान्शियल एकाउन्ट पनि लेख्न पाइन्छ है त्यो भयो यो लेख्ने भनेको त आफ्नो तरिकाले लेख्ने हो त्यसैले जस्तै बैंक इन्ट्रेस्ट ओन्ली चार्ज इन फाइनान्शियल एकाउन्ट लेखे पनि भयो वा नट सोन इन कस्ट एकाउन्ट लेखे पनि भयो जसरी तपाईको इच्छा हो त्यसरी लेख्न मिल्छ र लास्टको आन्सरलाई चाहिँ हामी जहिले पनि के त प्रफिट सोन बाइ फाइनान्शियल एकाउन्टिङ भनेर भन्नै पर्छ ठीक छ अब हामी अर्को क्वेशन गर्दैछौँ यो 4 नम्बरको चौथो क्वेशन हो यो चाहिँ 66 सालको सेट सी वाला क्वेशन हो यो पनि हाम्रो कस्ट एकाउन्टकै हो यो है अब कस्ट एकाउन्टको यो चाहिँ लास्ट हो अब त्यसपछि अब हामी फाइनान्शियल एकाउन्टबाट पनि गर्छौँ है र सुरुमा चाहिँ के त 1,50,000 रुपैयाँ हाम्रो कस्ट एकाउन्टको प्रफिट दिएको छ र 5 वटा ट्रान्ज्याक्सन है र एक्जाममा गर्दाखेरि चाहिँ हामी क्वेशन त सार्दैनौँ ठिक छ क्वेशन सार्दैनौँ तर यतिको रफ चाहिँ गर्दा म चाहिँ गर्नुस् भनेर म रेकमेन्ड गर्छु है किन भन्दा यसरी यो नलेख्ने अनि खाली आई यस्तो यति चाहिँ लेख्नु पर्यो क्या यो क्वेशन त हामी सार्दैनौँ अनि आई लेख्ने अनि यहाँ क्वेशन पढ्ने आइको र त्यसपछि यहाँ यतिको चाहिँ रफ गर्नु पर्यो क्या है नत्र चाहिँ अब कसैले एकदमै धेरै प्र्याक्टिस गरेको छ भने त यो नबनाइकन पनि सिधै बनाउन सक्छ सिधै गर्न सक्छ यो है प्लस र माइनस गरेर तर त्यो रिस्क किन लिने बरु चाहिँ यो अब 5-6 मार्क्सको आउने चिज हो किन रिस्क लिने हैन एकछिन टाइम गए पनि जाओस् यति चाहिँ लेख्नुस् भनेर म चाहिँ भन्छु है रिक्वेस्ट गर्छु म चाहिँ त्यही भएर हो यतिको यो मैले एक्जामको लागि भनेर यसरी गरेर देखाएको हो यसरी गर्दा राम्रो एक्जाममा है जस्तै फर्स्टमा चाहिँ के त वर्क्स ओभरहेड अन्डर ओभरहेड कम भएपछि प्रफिट बढ्छ कता त कस्टमा प्रफिट बढ्यो ठीक छ त्यसैगरी दोस्रोमा बैंक इन्ट्रेस्ट क्रेडिटेड भन्ने बित्तिकै प्लस इन फाइनान्शियल एकाउन्ट भनेपछि प्लस ठीक छ त्यसैगरी ओपनिङ स्टक भनेको एक्सपेन्सेस कस्टमा बढी एक्सपेन्सेस बढी प्रफिट कम कस्टमा त्यसैगरी प्रोभिजन फर डाउटफुल डेब्ट इन फाइनान्शियल एकाउन्ट 5,000 हो अब यो चाहिँ कन्फ्युज छ अब प्रोभिजन भनेको त एउटा डेबिटमा पनि हुन्छ पिएल एकाउन्टको एउटा क्रेडिट पनि हुन सक्छ हैन अब डेबिटेड भन्यो कि क्रेडिटेड भन्यो त्यो हेर्नुपर्छ वा क्रिएटेड भन्यो भने पनि त्यो चाहिँ के त डेबिटमा हो हामीले अघि पनि डिस्कस गरिसक्यौँ क्रिएटेड भन्यो वा डेबिटेड भन्यो भने चाहिँ हामी चाहिँ के त त्यसलाई घटाउँछौँ पिएल एकाउन्टको डेबिट हो अब यहाँ केही दिएको छैन अब यस्तो बेलामा चाहिँ के त अब यो चाहिँ एजुम गर्ने क्रिएटेड वा डेबिटेड भन्ने एजुम गर्ने ठीक छ अब एजुम क्रिएटेड वा डेबिटेड भनेर लेख्दा पनि हुन्छ वा सिधै चाहिँ नलेखिकन त्यही मानेर चाहिँ हामी हिसाब गर्ने वा भनौँ पिएल एकाउन्टको डेबिट भनेको एक्सपेन्सेसले प्रफिट घटाउँछ ठीक छ यो भयो त्यसै गरी अब प्रफिट अफ 10,000 भनेपछि के त यस्तो ओल्ड मेसिन सेल गर्दाखेरिको प्रफिट भनेको फाइनान्शियलमा मात्रै इन्ट्री हुन्छ क्वेसनले दिए पनि नदिए पनि दिन पनि सक्छ नदिन पनि सक्छ त्यो चाहिँ के त फाइनान्शियलमा मात्रै जान्छ भने 10,000 रुपैयाँ इन्कम हो प्रफिट भयो ठीक छ प्रफिट वा इन्कमले प्रफिट बढाउँछ यो भयो ठीक छ भने अब हामी के गर्छौँ त भन्दा प्लस र माइनस गर्छौँ भने अब प्लस र माइनसको अब हेरौँ त्यही अहिलेकै ट्रिक हो यो पनि कस्ट सेम हो भने साइन डिफरेन्ट माइनस 15,000 त्यसै गरी यो प्लस 10,000 डिफरेन्ट गर्छौँ ठीक छ अब यो पिएल कस्ट भनेपछि के छ डिफरेन्ट छ भने साइन चाहिँ सेम गर्ने 6,000 माइनस 5,000 अनि 10,000 है अब यो हाम्रो रिजल्ट चाहिँ के त हाम्रो रिक्वायरमेन्ट हो ठीक छ यो रिजल्ट अनुसार हामी चाहिँ के त बनाउँछौँ जस्तै अब यहाँ हेरौँ त 6,000 10,000 10,000 यो तीनटा चाहिँ सम गर्छौँ 6,000 10,000 10,000
त्यो जोड्दाखेरि के त 26,000 र यो जोड्दा 176 आयो। त्यसपछि यो 15 र 5 यो 20,000 चाहिँ के त हामी घटाउँछौँ र यो गर्दा 156 चाहिँ के त हाम्रो प्रफिट सोन बाई फाइनेन्सियल एकाउन्ट भयो। ठिक छ। अब हामी 5 नम्बर नेक्स्ट नम्बरमा छौँ। अब यो चाहिँ के त फाइनेन्सियल एकाउन्टिङबाट स्टार्ट भएको छ यो है। हामीलाई फाइनेन्सियल एकाउन्टिङबाट दिएको जम्मै प्रोसेस त्यही नै हो है। अब यहाँ गर्दाखेरि यहाँ चाहिँ फाइनेन्सियल एकाउन्टिङ हुन्छ, अहिलेको भन्दा ठ्याक्कै यहाँ त्यही सेम नै तरिका हो, सेम रुल हो त्यो तरिका है। र त्यसै गरी यहाँ फाइनेन्सियल एकाउन्टिङ हुन्छ र यहाँ लास्टमा चाहिँ कस्ट एकाउन्टिङ हुन्छ। ठिक छ। फाइनेन्सियल एकाउन्टिङको प्रफिटबाट स्टार्ट हुन्छ र कस्ट एकाउन्टिङको प्रफिटमा चाहिँ के त इन्डिङ हुन्छ। वा भनौँ यो चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। ठिक छ। भने पहिला चाहिँ के त यो कस्ट र फाइनेन्सियलको अहिलेको जस्तै सेम प्रोसेस हो, त्यो गर्छौँ हामी। ठिक छ। यसमा केही चेन्ज हुँदैन, यसमा मात्रै चेन्ज हुने हो। ठिक छ। यसमा केही पनि चेन्ज हुँदैन र यसको पनि ट्रिक अहिलेकै सेम हो। अब यसो हेरौँ, यो सल्भ गर्दाखेरि थाहा पाइन्छ। जस्तै फ्याक्ट्री ओभरहेड अन्डर, फ्याक्ट्री ओभरहेड भन्ने बित्तिकै एक्सपेन्सेस अन्डर हुने बित्तिकै प्रफिट बढ्छ। केमा त कस्टमा प्रफिट बढ्यो। ठिक छ। त्यसै गरी अर्को इन्ट्रेस्ट एक्सपेन्सेस ठिक छ रेकर्डेड इन फाइनेन्सियलमा मात्र रेकर्ड भयो 3,000 भनेपछि एक्सपेन्सेसले प्रफिट घटाउँछ -3,000। त्यसै गरी ओभर भ्यालुएसन अफ ओपनिङ स्टक भनेको एक्सपेन्सेस ओभर भयो भने प्रफिट घट्छ। ठिक छ। त्यही भएर के त कता फाइनेन्सियलमा प्रफिट घट्यो। त्यसै गरी इन्कम ट्याक्स पेड, अब इन्कम ट्याक्स पेड गर्दाखेरि के त फाइनेन्सियलमा मात्रै जान्छ त्यो होइन, फाइनेन्सियलमा चाहिँ के त त्यो माइनस भयो वा भनौँ त्यसले प्रफिट घटायो। ठिक छ। यो भयो। अब हामीलाई रिजल्ट यही रिजल्ट अनुसार चाहिँ यहाँ लेख्ने हो। यहाँ प्लस र माइनस, यो प्लस माइनस हेरेर त होइन यहाँ इन्ट्री गर्ने, यहाँ इन्ट्री गर्ने भनेको यो रिजल्टबाट हो। ठिक छ। र यो रिजल्टको लागि चाहिँ के त भन्दा अहिलेको जस्तै नै हो, तर थोरै अब के त यहाँ चाहिँ फाइनेन्सियल छ, अहिले कस्ट थियो नि त। अब यो फाइनेन्सियल यो कस्ट र फाइनेन्सियल भनेको के त उल्टो भयो भने साइन चाहिँ के त सेम। ठिक छ। 8,000। ठिक छ। जस्तै डिफ्रेन्ट भयो भने यो कस्ट र फाइनेन्सियल भनेको डिफ्रेन्ट भयो भने साइन सेम। अब त्यसै गरी यसको सक्यो, कस्टको सक्यो। अब फाइनेन्सियलमा जाउँ, यो पनि फाइनेन्सियल यो पनि फाइनेन्सियल सेम भयो भने साइन डिफ्रेन्ट। जस्तै यो माइनसको प्लस 3,000, त्यसै गरी यो पनि 6,000 प्लस, त्यसै गरी यो पनि 8,500, यो पनि के त प्लस। ठिक छ। बुझ्यौँ कुरो। जस्तै म फेरि एकचोटि गर्छु, यो कस्ट र यो फाइनेन्सियल डिफ्रेन्ट भयो भने साइन चाहिँ सेम। ठिक छ। अब यसको सक्यो। अब यो फाइनेन्सियल यो पनि फाइनेन्सियल सेम भयो भने के त साइन चाहिँ डिफ्रेन्ट। त्यही भएर माइनसको प्लस यो माइनसको प्लस। ठिक छ। भने अब यो सबै प्लसै प्लस गर्नु पर्यो। ठिक छ। भने माइनस केही पनि भएन भने जम्मै एड गर्ने। स्टुडेन्टहरू यसबाट पनि झन् कन्फ्युज हुन्छ, सबै एड हुने हुन्छ र किन नहुनु, एड हुने मात्र पनि हुनसक्छ, लेस हुने मात्र पनि हुनसक्छ, त्यो ठुलो कुरै भएन। ठिक छ। 4वटा प्लस भनेपछि 4वटा प्लस लेसवाला केही पनि छैन भने यो 4वटाको सम भनेको 25,500 हुन्छ। अनि यो 60 र यो 25,500 जोड्दा 85,500 जुन कस्ट एकाउन्टिङको प्रफिट हो। ठिक छ। अब यसरी एकदमै सजिलो तरिकाले हामी गर्न सक्छौँ है त। अब हामी अर्को क्वेसनतिर जाँदैछौँ। अब चाहिँ अलिअलि अलिकति यसको बाटो अलिकति तपाईँले पत्ता लगाउन सजिलो हुन्छ है। अब चाहिँ यसो अलिअलि बुझेको जस्तो भयो होला है। र बुझ्नु भएन भने रिपिट गरेर हेर्ने, स्लो गरेर हेर्ने, यसो अलिअलि चाहिँ के त रिपिट गर्नुभयो भने के त दोहोऱ्याइ हेर्नुभयो भने एकदमै सजिलो लाग्छ। ठिक छ। तर नातिकन कुल माइन्डेड भएर हामीले हेर्नु पर्यो। ठिक छ। अब हेरौँ, यसमा फाइनेन्सियल एकाउन्टिङको हो यो र फाइनेन्सियल एकाउन्टिङको 60,000 दिएको छ, सुरुको 60,000 भयो। अब हामीलाई 5वटा ट्रान्ज्याक्सन दिएको छ है। र हेरौँ फेरि अब अहिलेको जस्तै नै हो, अब धेरै एक्सप्लेनेसन चाहिँदैन। वर्क्स ओभरहेड रेकभर्ड इन कस्टमा चाहिँ 15, फाइनेन्सियलमा चाहिँ 5,000 भनेपछि कस्टमा बढी इन्ट्री भयो। कस्टमा बढी ओभरहेड भएपछि कस्टको प्रफिट घट्छ, त्यही भएर माइनस। ठिक छ। अन्त डिफ्रेन्सलाई मात्र हामी चाहिँ रेकर्ड गर्छौँ। ठिक छ। डिफ्रेन्स। डिभिडेन्ड क्रेडिटेड, अब डिभिडेन्ड क्रेडिटेड भन्ने बित्तिकै फाइनेन्सियलमा मात्रै क्रेडिट भन्ने बित्तिकै प्लस। त्यसै गरी डिप्रिसिएसन चार्ज इन फाइनेन्सियलमा चाहिँ 2,000, कस्टमा चाहिँ 20,000 भनेपछि 18,000 कस्टमा बढी इन्ट्री भयो। एक्सपेन्सेस बढी भएपछि प्रफिट घट्छ -18। ठिक छ। वा यसलाई चाहिँ के त अर्को तरिकाले पनि गर्न सक्छौँ। जस्तै फाइनेन्सियलमा चाहिँ 18,000 कम ओभरहेड भयो वा कम चार्ज भएपछि यसको प्रफिट बढ्यो, त्यसरी पनि गर्न सक्छौँ। ठिक छ। मैले चाहिँ यसरी जहाँ बढी त्यसलाई चाहिँ मैले फोकस गरेर गरेँ जम्मै हिसाबमा, त्यो तपाईँको इच्छा हो है। त्यसै गरी
जे होस् यहाँ कस्टमा चाहिँ बढी इन्ट्री भयो, डेप्रिसिएसन भनेको एक्सपेन्सेस बढी भएपछि लस कहाँ त कस्टमा, ठिक छ। त्यसै गरी इन्कम ट्याक्स चाहिँ पे गर्दाखेरि के त माइनस हुने भयो, यता हामी पिएलमा मात्र थाहा हुन्छ त्यो हो। त्यसै गरी प्रोभिजन फर ब्याड डेट हो, अहिले पनि आएको थियो यो प्रोभिजन फर ब्याड डेट भनेको हामीले पिएल एकाउन्टको डेबिटमा मान्छौँ, ठिक छ। केही नभन्दाखेरि यदि क्रेडिटेड भन्यो भने क्रेडिट भनेर पनि हुनसक्छ, किन भन्दा प्रोभिजन भनेको त पिएलको डेबिटमा पनि हुन्छ क्रेडिटमा पनि हुन्छ, र केही भनेन भने हामी डेबिट एजुम गर्छौँ। र त्यसै गरी प्रोभिजन फर डाउटफुल डेट क्रिएटेड भन्ने पनि वर्ड आउन सक्छ है, हामीले अघि पनि डिस्कस गऱ्यौँ। क्रिएटेड भने पनि त्यो डेबिटमै हुन्छ, ठिक छ, वा भनौँ माइनस है। यो भयो। अब चाहिँ के त, अब त रिजल्ट। अब रिजल्टको लागि के त भन्दा अहिलेकै सेम ट्रिक, कस्ट र यो फाइनेन्सियल, कस्ट र फाइनेन्सियल भनेको डिफ्रेन्ट हो, डिफ्रेन्ट भयो भने साइन सेम, ठिक छ। जस्तै -10,000, त्यसै गरी अर्को कस्ट यता छ -18,000, ठिक छ। त्यसै गरी अब यो पनि फाइनेन्सियल यो पनि फाइनेन्सियल सेम छ भने साइन डिफ्रेन्ट, -6,000 यहाँ चाहिँ +5,000 र यहाँ चाहिँ के त +1,000, ठिक छ। सेम भयो भने डिफ्रेन्ट साइन, डिफ्रेन्ट भयो भने सेम साइन, ठिक छ। अब भनेपछि के भयो त भन्दा यो दुईटा 5,000 र 1,000 चाहिँ के त प्लस भयो, पोजिटिभ, यहाँ जोड्यो, यो 6,000 जोड्दा 66,000 भयो। यो तीनटा 10, 6 र 18 चाहिँ के त माइनसमा आयो, त्यो तीनटाको सम 34,000 हुन्छ। योबाट यो घटाउँदाखेरि 32,000, जुन प्रफिट सोन बाई कस्ट एकाउन्टिङ हो है त। यो चाहिँ हाम्रो लास्ट हिसाब हो है, 7 नम्बरको। अल्छी त लास्ट छैन नि है तपाईँहरूलाई। यो चाहिँ के त नेट लसवाला, ठिक छ। लसवाला भयो भने थोरै कन्फ्युज हुन्छन् स्टुडेन्टहरू। हुन त यो लसवाला धेरै आएको छैन इक्जाम, एकदम थोरैचोटि आएको छ है, तर पनि सिक्नु त पऱ्यो। केही गाह्रो छैन, सबै सेम हो, केही फरक पर्दैन, गर्ने तरिकाहरू जम्मै एउटै नै हो है। मैले चाहिँ यो फाइनेन्सियलबाट गरेको छु है, यो हाम्रो बोर्ड प्रब्लम नै हो 69 को। यो 1 मा चाहिँ के त आईमा चाहिँ हाम्रो फाइनेन्सियल अकाउन्टिङ भनेर दिएको छ, त्यसको नेट लस भनेर दिएको छ, त्यही भएर आईमा केही पनि गरिन, ठिक छ। आईमा चाहिँ के त डेप्रिसिएसन सबै त्यही हो है, गर्ने तरिका त्यही सेम नै हो। जस्तै डेप्रिसिएसन चाहिँ के त फाइनेन्सियलमा 15, कस्टमा 20 भनेपछि कस्टमा 5,000 बढी भएछ, ठिक छ। बढी एक्सपेन्सेस भएपछि लस भयो कस्टमा, ठिक छ, त्यही हाम्रै तरिका हो। त्यसै गरी थर्डमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर, एक्सपेन्सेस कम भयो भने प्रफिट बढ्यो, कता त भन्दा कस्टमा बढ्यो 5,000, ठिक छ। 3 मा त्यसै गरी 4 मा चाहिँ के त इन्ट्रेस्ट अन लोन चाहिँ के त अब लोनमा इन्ट्रेस्ट पे गर्नु भनेको चाहिँ के त यो यस्तो हाम्रो पिएलमा मात्र देखाउँछ त्यस्ता चिजहरू है, त्यही भएर चाहिँ के त यो रेकर्डेड इन पिएल 1000 त्यो भनेको एक्सपेन्सेस हो, त्यही भएर माइनस, ठिक छ। त्यसै गरी प्रफिट अन सेल, अब यो सेल यो मेसिनरीहरू सेल गर्दाखेरिको प्रफिट भनेको अफकोर्स पिएल वा फाइनेन्सियलमा मात्र देखाउँछौँ, त्यसले प्रफिट बढाउँछ, ठिक छ। अब यो भइहाल्यो र अहिलेकै सेम। अब यसमा चाहिँ रिजल्ट एज पर फाइनेन्सियलमा कसरी गर्ने भन्दा सेम अहिलेकै तरिका हो। अब यो तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ कपीमा, ठिक छ, त्यही भएर यहाँ मिसिङ राखेको यो तपाईँहरूको लागि है। र यो तपाईँले गरिसकेपछि चाहिँ पहिला पज गरेर तपाईँले सल्युसन गर्नु र मेरोसँग चेक गर्नुहोस्, ठिक छ। जस्तै यो कस्ट यो फाइनेन्सियल भने डिफ्रेन्ट भयो भने साइन सेम, त्यही भएर -5,000, अब यो +5,000, यो सेम हुन्छ, ठिक छ। त्यसै गरी यो फाइनेन्सियल यो पनि फाइनेन्सियल सेम हो भने के त साइन डिफ्रेन्ट, जस्तै यो माइनस छ भने +1,000, त्यसै गरी यो प्लस छ भने -5,000, ठिक छ। यति हो लजिक, ठिक छ। अब चाहिँ के त जस्तै यहाँ प्लस भने के त यो 5,000 र यो 1,000 भनेको प्लस हो, ठिक छ। यो 5 र 1,000 भनेको जस्तै यो थर्ड र फोर्थको चाहिँ के त यहाँ हामीले प्लस गऱ्यौँ, ठिक छ। अब गर्दाखेरि के विचार गर्नु पर्यो भन्दाखेरि यो त नेगेटिभ हो, नेट लस हो भने यो त प्लस हो भने यो 5 र 1 6,000 भयो, र यो चाहिँ एड भनेर लेखे तापनि लेख्नको लागि एड नै लेख्छौँ, तर एड भए पनि यो घटाउँछ, घटाएर चाहिँ के त यो 44,000 अझै नेगेटिभ बाँकी हुन्छ, ठिक छ। र त्यसै गरी दुईटा आइटम यो 5,000 र यो 5,000 10,000 त घट्छ, त्यही भएर लेस भनेर लेख्छौँ, र लेस भनेर लेख्छौँ र यो माइनस लेस भयो, ठिक छ। लेसको साइन माइनस, तर यो आफै पनि माइनसमा छ, त्यही भएर माइनस चाहिँ प्लस हुन्छ, साइन चाहिँ माइनस नै हुन्छ। 44 र यो 10 54 हुन्छ र साइन चाहिँ माइनस हुन्छ, र माइनसमा आइसकेपछि के त यहाँ नेट प्रफिट लेख्न पाइँदैन, नेट लस नै लेख्नुपर्छ, ठिक छ।
नेट लस सोन बाई कस्ट एकाउन्टिङ भनेर चाहिँ के त यो कस्ट एकाउन्टिङको नेट लस भयो ठिक छ। मानौ यदि चाहिँ के त यहाँ चाहिँ यता चाहिँ के त भन्दा यहाँ प्लस गर्ने आइटम चाहिँ मानौ 1 लाख रुपियाँ आएको थियो अरे है। यदि प्लस गर्ने आइटम 1 लाख रुपियाँ आएको थियो भने 1 लाख र यो 50,000 भनेपछि त के त घट्ने भयो ठिक छ। यो माइनस तर यो प्लस भयो भने के हुन्थ्यो यहाँ 50,000 चाहिँ के त पोजिटिभ ब्यालेन्स हुन्थ्यो ठिक छ। पोजिटिभ ब्यालेन्स हुन्थ्यो र यो 10,000 त माइनस हो भने अब यो 10,000 माइनस गर्यो भने यहाँ लास्टमा चाहिँ कति त यहाँ 40,000। अब यो 40,000 बाँकी हुने त पोजिटिभ ब्यालेन्स भयो नि ठिक छ। भने यस्तो पोजिटिभ ब्यालेन्सलाई चाहिँ हामी नेट प्रफिट सोन बाई कस्ट एकाउन्टिङ भनेर लेख्नु पर्थ्यो ठिक छ। त्यस्तो केस पनि आउन सक्छ, अब झुकाएर त्यस्तो दिन पनि सक्छ भन्ने चाहिँ कुरो हो यो ठिक छ। अब यतिको भइसकेपछि तपाईहरुलाई चाहिँ यो प्रब्लम नपर्ला जस्तो लाग्छ मलाई है। अब हामी थिङ्स टु रिमेम्बरमा छौँ र यसको लागि चाहिँ के त अब अलिकति थ्योरिटिकल एस्पेक्ट चाहिँ इम्पोर्टेन्ट छ है। र थ्योरीमा पनि सबभन्दा इम्पोर्टेन्ट भनेको रिजन फर डिफरेन्स है। त्यो रिजन्स फर डिफरेन्सको अब हामीले यही भिडियोको सुरुमा पनि सबै एक्सप्लेन गरिसकेको छु। र त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको आइटम्स ओन्ली सोन इन प्रफिट एन्ड लस एकाउन्ट वा फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टमा मात्रै सो हुने थुप्रो आइटमहरू छ र त्यसले चाहिँ के त हामीलाई बढी चाहिँ त्यसको ब्यालेन्समा चाहिँ डिफ्रेन्स गरेको हुन्छ, प्रफिटमा डिफ्रेन्स गरेको हुन्छ ठिक छ। र त्यो जम्मै चाहिँ के त एकदमै राम्रोसँग अध्ययन गर्नु होला वा त्यो भिडियो राम्रोसँग हेर्नु होला ठिक छ। र वर्किङ टेबल मैले चाहिँ वर्किङ टेबल गरेर चाहिँ सिकाएको छु है। अगाडिको क्वेसन चाहिँ सार्नु पर्दैन, खालि चाहिँ आई गरेर चाहिँ हैन यतापट्टि कस्ट त्यसपछि फाइनेन्सियल एकाउन्ट त्यसपछि रिजन र कस्ट र फाइनेन्सियलमा चाहिँ के भयो वास्तवमा फ्याक्ट के भयो, प्रफिटलाई बढायो कि घटायो भनेर लेख्छौँ। त्यसपछि रिजन चाहिँ के त यो रिजन भन्दा पनि यता रिजल्ट एज पर कस्ट र रिजल्ट एज पर फाइनेन्सियल गर्ने चाहिँ दुईटा तरिका छ। त्यो दुईटै तरिका चाहिँ मैले के एउटा बुझ्ने तरिका लामो तरिका मैले 1 नम्बरको हिसाबमा गरिदिएको छु त्यो है। र जाँचमा चाहिँ त्यसरी लामो तरिकाले सोच्नु आवश्यक छैन हामीलाई, जसरी भए पनि सोल्युसन गर्नु पर्यो र चोरबुद्धि लगाउने है। यो सर्टकट मेथड चाहिँ के त युज गर्ने। तर बुझ्नको लागि जब हामी स्टडी गर्छौँ, स्टडी गर्दाखेरि बुझ्नको लागि चाहिँ त्यो ट्रु लजिक है त्यो बुझ्ने तरिका नै बुझ्दा राम्रो ठिक छ। त्यसमा सबै कुराहरू मैले यतापट्टि एक्सप्लेन पनि गरिदिएको छु 1 नम्बरमा ठिक छ। 1 नम्बरको हिसाब गर्दाखेरि मैले तर इक्जाममा चाहिँ त्यस्तो लजिक लगाएर बस्नु पर्दैन, त्यो हाम्रो टाइम पनि हुँदैन इक्जाममा। र चोरबुद्धि लगाएर त जोड्ने कि घटाउने त्यो थाहा पाउने ठिक छ। र सेम भयो भने डिफ्रेन्ट साइन, डिफ्रेन्ट भयो भने सेम साइन, त्यो लजिक लगाएर चाहिँ के त गर्ने ठिक छ। र त्यतिको वर्किङ टेबल चाहिँ बनाउनुहोस् भनेर चाहिँ म भन्छु। र जसले धेरै प्र्याक्टिस गरेको छ उसले चाहिँ नबनाइकन सिधै प्लस माइनस गर्न पनि सक्छ है। र एटलिस्ट 3 टाइम्स चाहिँ यो भिडियो हेर्नुपर्छ है। सुरुमा चाहिँ नबुझ्नेले बुझिसकेको छ भने ठिकै छ, तर नबुझ्नेले 3 चोटि हेऱ्यो भने अवश्य बुझिन्छ। अल्छी नमानिकन हेर्नु होला है। र त्यसै गरी कपी कलम चाहिँ लिएर नोट गर्नु होला है। त्यो हेर्दै भिडियो हेर्दै कपी कलम चाहिँ नोट गर्दै गऱ्यो भने चाहिँ के त बुझिन्छ वा पज गर्दै हेर्न पनि सकिन्छ है। र हामीलाई बुकमा हेर्ने हो भने बुकको क्वेसनमा चाहिँ प्रफिट फ्रम बोथ एकाउन्ट्स, फाइनेन्सियल एकाउन्टको प्रफिट यति र कस्ट एकाउन्टको प्रफिट यति भनेर दुईटै एकाउन्टको प्रफिट पनि दिन सक्छ। यसरी दुईटै प्रफिट दियो भने झन् सजिलो हो। त्यो भनेको एन्सर चेक गर्न पनि मिल्यो। तपाईँलाई कस्ट एकाउन्टबाट गर्न मन लाग्छ भने कस्टबाट गर्नुहोस्, फाइनेन्सियलबाट गर्न मन लाग्छ भने फाइनेन्सियलबाट गर्नुहोस् ठिक छ। त्यस्तो खालको क्वेसन बुकहरूमा चाहिँ छ, बोर्डमा चाहिँ त्यस्तो सोधेको छैन ठिक छ। तर पनि सोध्न त सक्छ, त्यही भएर यहाँ मैले TTR-मा राख्ने। र त्यसै गरी यो स्टोर एडजस्टमेन्ट क्रेडिटेड भन्ने वर्ड पनि छ बुकमा, त्यो हेऱ्यौँ भने त्यो भनेको के त भन्दा हाम्रो प्लस भन्न खोजेको हो त्यो है। स्टोरमा चाहिँ सामानहरू भेट्टाएको वा पाएको भन्न खोजेको हो। त्यो चाहिँ के त पिएल एकाउन्टमा चाहिँ के त बढी भएको भनेर हामी मान्छौँ, पिएल एकाउन्टमा प्लस है त्यो हो। र कुनै पनि आइटम जस्तै चाहिँ के त ट्याक्स पेड दियो, रेन्ट रिसिभ्ड, गुडविल राइट अफ वा प्रोभिजन फर डाउटफुल डेट, यसरी आइटमहरू दियो भने यदि केही इन्फर्मेसन चाहिँ कस्ट एकाउन्ट वा पिएल एकाउन्ट केही दिएन भने त्यो जम्मै आइटमहरू चाहिँ के त पिएल एकाउन्ट वा फाइनेन्सियल एकाउन्टमा मात्रै इन्ट्री भयो भनेर त्यो एक्जुम गर्छौँ हामी ठिक छ। त्यो मान्छौँ हामी ठिक छ। र कस्ट सिटमा चाहिँ वा कस्ट एकाउन्टमा चाहिँ त्यो इन्ट्री भएन, रेकर्ड भएन भनेर हामी मान्छौँ ठिक छ। अब क्वेसनको लागि आई अलवेज प्रिफर अस्मिता पब्लिकेसन है। त्यसै गरी यो फिडब्याक, यो भिडियो हेरेर कस्तो लाग्यो, मन परेको छ छैन, कस्तो लाग्यो, सजिलो भयो गाह्रो भयो, त्यो एकदमै फिडब्याकमा लेखिदिनु होला है।
र त्यसै गरी यो जति सकिन्छ त्यति सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ठिक छ। र यो 2-4जना स्टुडेन्टले चाहिँ मलाई फोन गरेर ल्याइरहेको थियो कि यो युट्युबमा चाहिँ सर्च गर्दाखेरि भेटिएन मेरो भिडियो भनेर। भेटिएन भने मेरो यो नाम चाहिँ लेख्नु पऱ्यो, SUNOJ नाम लेख्ने पहिला, त्यसपछि च्याप्टरको नाम लेख्नु भयो भने भेटिन्छ, अवश्य भेटिन्छ, ठिक छ। र अहिलेलाई यति नै गरौँ है। धन्यवाद, नमस्ते।